यो दृश्य हो ललितपुरको लगनखेल स्थित मालपोत कार्यालयको। यी महिला कार्यालयको शौचालय प्रयोग गर्न दिए बापत सेवाग्राहीसँग पैसा उठाउँदैछिन्। कुनै पनि कार्यालयमा सेवा लिन जाने सर्वसाधारणले शौचालयको सेवा निशुल्क पाउनुपर्ने हो, तर लगनखेल स्थित मालपोत कार्यालयमा भने शौचालय प्रयोग गरे बापत पैसा तिर्नुपर्छ। तर कार्यालयका पदाधिकारी यसबारे बेखबर छन्। सफा सुग्घर गर्नको लागि चाहिँ अब पैसा त अब केही सीमित पैसा जुन तोकिएको छ त्यहाँ 5 रुपियाँ, अब त्यो त त्यो टोयलेट सफा सुग्घर गर्नकै लागि भनेर नि यो पहिलेदेखि नै मतलब 5-6 वर्ष अगाडिदेखि नै यस्तै भएर आइराखेको हो। हामीसँग यसमा चाहिँ कुनै छुट्टै बजेटहरू केही हुँदैन। अब सार्वजनिक अड्डा भेटभाड भएको उसले मान्छेहरू धेरै भेटभाड हुने भएर नि पहिलेदेखि नै यस्तै नै थियो भन्ने मलाई थाहा छ। सेवाग्राहीले शौचालय प्रयोग गरे बापत शुल्क लिनेमा मालपोत कार्यालय मात्र नभएर एकान्त कुना स्थित यातायात व्यवस्था विभाग अन्तर्गतको बागमती अञ्चल कार्यालय, जिल्ला प्रशासन कार्यालय, महाराजगंज स्थित शिक्षण अस्पताल पनि रहेका छन्। यतिसम्म कि शिक्षण अस्पतालमा त बोलपत्रबाटै शौचालय सञ्चालन गर्ने जिम्मा समेत दिइएको छ। हजुर, म एकान्त कुनामा आफू जाँदा पनि भएको छु। त्यहाँको सिस्टम एकदमै गलत छ। पहिलाको कानुन मन्त्री गएर त्यहाँ कुरा राख्दा पनि त्यहाँ चेन्ज भयो कि भन्ने मलाई लागेको थियो, तर त्यो छैन चेन्ज। एउटा यो सरसफाई मन्त्रीले जुन खटेको हुन्छ उसलाई सम्पूर्ण सरकारी निकायका यिनी सर्फीहरूमा 1 महिना अभियान चलाएर सरसफाई अभियान चलाउने भने पक्कै पनि यो सम्भव छ। यसको लागि सरकारले कुनै पनि बिग अमाउन्ट खर्च गर्नुपर्छ जस्तो लाग्दैन। सरकारी कार्यालयमा निशुल्क शौचालयको व्यवस्था गराउनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको कार्यालय हेलो सरकारले यही असार 6 गते एकान्त कुना स्थित यातायात व्यवस्था विभागलाई पत्र पठाएको थियो, तर विभागले अहिलेसम्म पनि यस विषयमा कुनै काम कारवाही अगाडि बढाएको छैन। सेवा लिन सरकारी कार्यालय पुगेका सर्वसाधारण ठगिने क्रम रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ सुमित्रा राणा, काठमाडौँ।